हेलो फ्रेन्ड्स, तपाईहरुले डेली घरमा नाना थरी कामहरु गर्नुहुन्छ, राइट? किताब पढ्नुहुन्छ, खाना बनाउनुहुन्छ, झाडु लाउनुहुन्छ, so many things are done. You do so many works. तर त्यो लिटरल सेन्समा मात्रै भयो. साइन्सको सेन्समा चाहिँ वर्क इज डन ओन्ली when there is displacement. कस्तो इन्ट्रेस्टिङ छ. आउनुस् आज हामी कुरा गरौँ अबाउट वर्क. Work is said to be done only when force applied on a body displaces the body in the direction of the force applied. भन्नाले के त? मैले सपोज यो बललाई माथि उफारे, बल माथि गयो भनेपछि के भयो त? वर्क इज डन, किनकि मैले जुन डाइरेक्सनमा फोर्स अप्लाई गरेँ त्यही डाइरेक्सनमा डिस्प्लेसमेन्ट पनि भयो. तर हेर्नुस् त, यो त लो फिर्ता पो आयो माथिबाट. किन फिर्ता आयो त? बिकज कन्स्टेन्टली हाम्रो बडीलाई तलबाट ग्राभिटीले पुल गरिराखेको हुन्छ. आज हामी यो सबैको बारेमा कुरा गर्नेवाला छौँ when we talk about work. Yes my friends, वर्कलाई अर्को तरिकाले हामीले डिफाइन गर्न सक्छौँ. वर्क इज अल्सो डिफाइन्ड एज ट्रान्सफर्मेसन अफ एनर्जी. भन्नाले फर इक्जाम्पल तपाईले स्विच अन गर्नुभयो भने लाइट अन हुन्छ. तर लाइट अन भनेको के हो त? इलेक्ट्रिकल एनर्जी कन्भर्ट्स इन्टु लाइट एनर्जी एन्ड हिट एनर्जी. किनकि त्यो बल्बको नजिक गएर हात लानुस् त, यु फिल वार्म बिकज इलेक्ट्रिसिटी जेनेरेट हुँदाखेरि इलेक्ट्रिसिटीबाट लाइट जब निस्किन्छ तब त्यसको साथसाथै हिट पनि निस्किन्छ. सच एन इन्ट्रेस्टिङ थिङ, राइट? So like I said, whenever force is applied, if the body is displaced in the direction of the force, then work is said to be done. भनेपछि mathematically के भयो त? Work is equal to force multiplied by distance. Force ले कति distance travel गर्यो त? But here remember the word, not distance. We need to focus on displacement because force is a scalar quantity. Scalar quantity has both magnitude as well as direction. त्यसैले त work is said to be done when force applied to a body displaces that body in the direction of the force applied. भनेपछि mathematically work is equal to force multiplied by displacement or distance. अब in case if we are talking about a vertical work done, भनेको अघि नै मैले समातेर फालेको वाला त्यो एप्पल, राइट? त्यो एप्पल हामीले हेर्छौँ भने के भयो त? इट इज गोइङ अगेन्स्ट ग्राभिटी. भनेपछि मैले जुन फोर्स अप्लाई गरेको छु त्यसमा इट इज द वेट अफ द्याट बडी भनेपछि multiplied by acceleration due to gravity. Mass multiplied by acceleration due to gravity multiplied by the displacement or height. So W is equal to force multiplied by displacement or mass multiplied by acceleration due to gravity multiplied by height. यो फर्मुला लिएर हामीले भेरियस न्युमेरिकल्सहरु सल्भ गर्न सक्छौं र अफ कोर्स यसको युनिट्सहरुलाई जम्बल गरेर हेरौँ त के आउँछ? फोर्स को युनिट भनेको न्यूटन, डिस्प्लेसमेन्ट को युनिट भनेको मिटर. भनेपछि वर्क डन को स्ट्यान्डर्ड इन्टरनेशनल युनिट विल बी न्यूटन मिटर, जुनलाई हामी जूल भनेर पनि भन्छौं, मेन्शन्ड एज जे. अब जूल को मा चाहिँ सानो लेभलमा हामीले जूल भन्छौं, जति ठूलो हुँदै जान्छ त्यति हामीले किलो जूल और मेगा जूल भनेर भन्छौं. सो 1 किलो जूल इज इक्वल टु 10 to the power 3 joule. 1 megajoule is equal to 10 to the power 6 joule. अब यसरी हामीहरु jump towards the next topic. Now let's look how we can measure the work done. Measurement of work done को लागि हामीहरुलाई essential भनेको दुईटा कुरा छ. Mainly, what are those? The magnitude and direction of the force applied and the total displacement that it causes on the body in which we have applied the force. भनेपछि अघि नैको डेफिनेसन अनुसार के भयो त? Work is said to be done when force applied to a body displaces the body to a certain distance in the direction of the force applied. Yes, भनेपछि work done is equal to force applied multiplied by displacement in the direction of force.